हेलो हाई एन्ड नमस्ते साथीहरु, वेलकम ब्याक टु अवर युट्युब च्यानल। साथीहरु, तपाईहरु एसई एक्जाम 2080 को लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै हेल्पफुल हुन सक्छ। किनकि यस भिडियोमा मैले तपाईहरुले यस्तो 5 वटा टिप्स र स्ट्र्याटेजीहरु शेयर गर्नेछु। त्यो टिप्स र स्ट्र्याटेजीहरुलाई तपाईहरुले फलो गर्नुभयो भने अवश्य नै आउँदो एसई एक्जाम 2080 लाई क्र्याक गरेर A+ ल्याउन सक्नुहुनेछ। र तपाईहरुले कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ, हार्ड वर्क गर्दै हुनुहुन्छ कि स्मार्ट वर्क गर्दै हुनुहुन्छ? तपाईहरुले थाहै छ कि स्मार्ट वर्क इज फार बेटर देन हार्ड वर्क। त्यसकारण साथीहरु, हार्ड वर्क छोडेर स्मार्ट वर्क गर्न सिक्नुस् र स्मार्ट वर्क कसरी गर्ने, कसरी पढ्ने भन्ने बारेमा तपाईहरुलाई कुनै टिप्स र स्ट्र्याटेजीहरु थाहा छैन भने यसै भिडियोमा रहेर मैले तपाईहरुले त्यो टिप्स र स्ट्र्याटेजीहरु शेयर गर्नेछु। त्यसकारण साथीहरु भिडियोले अन्तिमसम्म हेर्नु होला र अन्तिमसम्म हेरेर त्यो टिप्स र स्ट्र्याटेजीहरुलाई फलो गर्नु होला। साथीहरु, पहिलो टिप्स र स्ट्र्याटेजीहरु मध्ये रहेको छ स्टडी प्लान। यदि तपाईहरु आउँदो एसई एक्जाम 2080 मा स्मार्ट वर्क गरेर राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ भने आजैबाट स्टडी प्लान बनाएर पढ्न थाल्नुस्। तपाईहरुले र्यान्डमली र ह्यापाजेडली तरिकाले पढेर केही काम हुनेवाला छैन। त्यसले तपाईहरुले दुःख मात्रै हुन्छ, राम्रो मार्क्स आउँदैन। तपाईहरुले के गर्नुहुन्छ थाहा छ? जुन सब्जेक्ट तपाईहरुले सजिलो लाग्छ त्यही सब्जेक्टलाई तपाईहरुले धेरै पढ्नुहुन्छ र जुन अलिकति गाह्रो लाग्छ त्यसलाई तपाईहरुले पिटिकै पढ्नुहुन्न। त्यसले गर्दाखेरि तपाईहरुको पढाइमा इम्ब्यालेन्स हुन्छ र इम्ब्यालेन्स भएपछि त्यसले तपाईहरुले फेल गराउने चान्स बढाइदिन्छ। त्यसकारण साथीहरु, तपाईहरुले पढाइमा ब्यालेन्स गरेर पढ्नुस्। यसको लागि तपाईहरुले सर्वप्रथम तपाई कुन सब्जेक्टमा वीक हुनुहुन्छ र कुन सब्जेक्टमा स्ट्रङ हुनुहुन्छ त्यसलाई तपाईहरुले पहिचान गर्नुस् र त्यसलाई पहिचान गरिसकेपछि जुन सब्जेक्ट तपाईहरुलाई अलिकति वीक लाग्छ त्यो सब्जेक्टले अलि धेरै टाइम दिएर पढ्नुस् र जुन सब्जेक्ट तपाईहरुले अलिकति धेरै आउँछ त्यो सब्जेक्टले अलि टाइम घटाइदिनुस्। जस्तै तपाईहरुले इंग्लिश सजिलो लाग्छ, नेपाली सजिलो लाग्छ भने त्यसलाई दिनको 1 घण्टा मात्रै दिएर पढे पनि हुन्छ र जुन सब्जेक्ट तपाईहरुले गाह्रो लाग्छ जस्तै म्याथ गाह्रो लाग्छ भने त्यसलाई दिनको 3 घण्टा दिएर पढ्नुस्। यसरी तपाईहरुले वीक सब्जेक्ट र स्ट्रङ सब्जेक्टलाई ब्यालेन्स गरेर पढ्नु भयो भने अवश्य नै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। साथीहरु, दोस्रो टिप्स र स्ट्र्याटेजीमा रहेको छ अन्डरस्ट्यान्डिङ द सिलेबस। तपाईहरुले स्टडी प्लान बनाउँदाखेरि कुन सब्जेक्ट तपाईहरुले वीक लाग्छ र कुन सब्जेक्ट तपाईहरुले स्ट्रङ लाग्छ त्यो फाइन्ड गरिसकेपछि प्रत्येक सब्जेक्टहरुको सिलेबसलाई राम्रोसँग बुझ्नुस्। किनकि तपाईहरुले सिलेबसलाई राम्रोसँग बुझ्नु भयो भने आधी मिनेट तपाईहरुको त्यहीबाट नै घट्छ र सिलेबसलाई हेर्दाखेरि प्रत्येक टपिक्सलाई हेर्नुस्। कुन टपिक्सबाट सबभन्दा धेरै क्वेशनहरु सोधिन्छ र सबभन्दा धेरै मार्क्स आउने टपिक्सहरु कुन कुन हुन् त्यो टपिक्सहरुलाई सिलेक्ट गर्नुस् र त्यो सिलेक्ट गरेको टपिक्सहरुलाई प्र्याक्टिस गरेर आउने बनाउनुस्। यति फाइन गरिसकेपछि र त्यो इम्पोर्टेन्ट टपिक्सहरुलाई प्र्याक्टिस गरेर आउने बनाउनु भयो भने तपाईहरुलाई राम्रो मार्क्स आउनबाट कसैले पनि रोक्न सक्दैन। साथीहरु, थर्ड टिप्स एन्ड स्ट्र्याटेजी मा आउँछ क्वालिटी स्टडी मटेरियल्स। तपाईहरुले क्वालिटी स्टडी मटेरियल्सहरुलाई किनेर पढ्नुस्। क्वालिटी स्टडी मटेरियल्सहरुमा आउँछ लेटेस्ट एन्ड अपडेटेड बुक्सहरु, क्वेशन बैंक र गेस्ट पेपरहरु। यिनीहरुमा चाहिँ तपाईहरुलाई पास्ट क्वेशन पनि हुन्छ र आउँदो एक्जामको लागि इम्पोर्टेन्ट क्वेशनहरु पनि राखिएको हुन्छ। त्यसकारण यो अपडेटेड र लेटेस्ट भर्जनको बुकहरुलाई चाहिँ किनेर पढ्नुस्। साथीहरु, फोर्थ टिप्स एन्ड स्ट्र्याटेजीमा आउँछ प्र्याक्टिस पास्ट क्वेशन। तपाईहरुले सुरुमा स्टडी प्लान्स बनाउँदाखेरि कुन सब्जेक्ट तपाईहरुले वीक लाग्छ र कुन सब्जेक्ट तपाईहरुले स्ट्रङ लाग्छ त्यो फाइन्ड गर्नुभयो। दोस्रोमा चाहिँ प्रत्येक सब्जेक्टहरुको सिलेबसलाई राम्रोसँग बुझ्नु भयो। तेस्रोमा तपाईहरुसँग क्वालिटी मटेरियल्स पनि छ। अब के गर्नुस् भन्दाखेरि त्यो क्वालिटी मटेरियल्समा चाहिँ पास्ट क्वेशनहरुलाई राम्रोसँग हेर्नु र पास्ट क्वेशनहरुलाई चाहिँ प्र्याक्टिस गर्नुस्। तपाईहरुले पास्ट क्वेशनलाई प्र्याक्टिस गर्दाखेरि तपाईहरुले दुईटा फाइदा हुन्छ। पहिलो फाइदा भनेको तपाईहरुले पास्ट क्वेशनहरु कस्तो कस्तो आएको छ त्यसको बारेमा तपाईले थाहा पाउनुहुन्छ। दोस्रो भनेको त्यो प्र्याक्टिस गर्दाखेरि तपाईले टाइम म्यानेजमेन्ट सिक्नुहुन्छ। एउटा सेट गर्दाखेरि तपाईले कति समय लाग्यो त्यसले तपाईहरुले टाइम म्यानेजमेन्ट पनि सिकाउँछ। लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट टिप्स एन्ड स्ट्र्याटेजी भनेको आस्क फर हेल्प। तपाईहरुले पास्ट क्वेशनहरुलाई सोल्भ गर्दै गर्दाखेरि तपाईले कुनै पनि क्वेशन गाह्रो लाग्यो आएन भने तपाईहरुले साथीहरुसँग मिलेर सोल्भ गर्नुस्। सरहरुलाई सोध्नुस्। अझै पनि आएन भने कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्नुस्। कुनै पनि सब्जेक्टको क्वेशनहरुलाई कमेन्ट गर्नुस्। म त्यसको सोलुसन तपाईहरुले प्रोवाइड गर्नुस्। ल साथीहरु, भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला र यो टिप्स र स्ट्र्याटेजीहरुको बारेमा तपाईहरुको साथीहरुलाई पनि शेयर गर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि आउँदो एसई एक्जाम 2080 को लागि मैले इम्पोर्टेन्ट क्वेशनहरु हाल्दाखेरि तपाई कहाँ पुग्नेछ र तपाईको A+ ल्याउने सपना पूरा गर्न मद्दत गर्नेछ।